दर्शकबिन नमस्कार, न्यूज नेपालको साथमा म निरु गौतम। विशेष गरेर विदेश बस्नु हुने दाजुभाइको लागि लक्षित गरेर बनाइएको यो गीत सुन साइली परदेशबाट म आउला, सुन साइली चालिस कटेसी रमाउला। साँच्चीकै दर्शकबिन, चालिस कटेसी परिवारसँगै रमाउने आशमा विगत 10 वर्षदेखि दुबई काम गर्दै आउनुभएका पूर्वी नवलपरासी काउसती सात साँडका इन्द्रबहादुर महत्त्वको यति बेला श्रीमती हराउनु भएको 1 महिना भइसक्यो। श्रीमती हराइसकेपछि न त इन्द्रबहादुर महत्त्वलाई भोक छ, न त निन्द्रा छ, न त ड्युटी जाने जाँगर नै छ। श्रीमती कहाँ कोसँग कस्तो अवस्थामा होलिन् भनेर इन्द्रबहादुर महत्त्वको मनमा चिसो पनि पसिसकेको छ। श्रीमती पोखरा जान्छु भनेर हिँडेकी श्रीमती एकाएक 1 महिना भइसक्यो घरमा फर्केकी छैनन्। यता दुई छोराहरू आमा आउने आशमा, आमा फर्केर आउने आशमा बाटो हेरेर बसेका छन्। श्रीमती 1 महिनासम्म सम्पर्कमा नभइसकेपछि श्रीमतीलाई खोजिदिनु पर्यो भनेर यतिखेर इन्द्रबहादुर महतो दुबईदेखि हामीसँग फोन सम्पर्कमा आउनुहुन्छ। हिरा जा भए पनि तिमी फर्केर आऊ त। होइन दुःख पाएर होइन, मातेर हिँडेको बुढोले महिनामा 50-60 हजार पठाइराखेछ उसले। मेरो नाम इन्द्र प्रसाद महतो, हाल दुबईमा छु। हजुर। अनि मेरो घर चाहिँ नवलपुर काउसुती सात हो। मेरो समस्या भनेको मेरो श्रीमती नै हो। घर छोडेर गएको आज ठ्याक्कै 1 महिना भयो। सम्पर्क त त्यस्तो खासै ऊ छैन, उसमा मात्र म्यासेन्जर मात्र ऊ कुरा हुन्छ, म्यासेन्जर मात्र कुरा गरेर हुँदैन, समस्या हल हुँदैन त्यसमा। त्यही भएर हजुरहरूलाई फागुन एघार गते निस्केको हो, 6:30 यस्तै 6 बजेतिर सल्लाह अनुसार गएको हो। घरबाट साथीहरूसँग घुम्न जान्छु 3 दिन पोखराको लागि भनेर निस्केको हो। अनि झै झगडा त्यस्तो खासै भएको छैन हाम्रो। अघिल्लो दिन पनि हाम्रो भिडियो कल राम्रै भएको थियो, राम्रै कुरा कानी भएको थियो, हाँसिरहेको थियो, बोलिरहेको थियो। अनि अर्को दिन चाहिँ कुरा भएन हाम्रो, किनभने मेरो नाइट ड्युटी थियो। अनि अलि लेट पनि ऊ गर्थेँ म कल, रुम आएपछि अनि बल्ल कल गर्थेँ, अनि कल गर्दाखेरि अनि केही उस नै भएन। तपाईँको श्रीमतीको नाम? हिरा कुमारी महत्त्व। उमेर चाहिँ उसको 37 वर्ष। बच्चा बच्ची दुईजना छ, दुईजना छोरा छ। छोराहरूको अहिले बेहालै छ भनौँ, सबै थोक आफै गर्न परेछ, रोइरहेछन्। सानो छोरा खानै खा छैन, बोल्दैन, उसलाई मम्मी चाहियो भन्छ, म कहाँबाट खोजेर लिनुलाई। कति वर्ष भयो दाइ तपाईँ विदेश बस्न थाल्नुभएको? म अहिले लगभग 9 वर्ष भन्दा माथि नै भइसक्यो। बसेको म पनि यहाँ, घरमा त्यही ऋण छ होइन, त्यही भएर सल्लाह अनुसार बसेको म, दुबईको सल्लाह अनुसार बसेको थिएँ। यस्तो हुन्छ भनेर त कसलाई के थाहा थियो र। भनेपछि तपाईँहरूको केही सामान्य केही झै झगडा अर्थात् केही केही तपाईँले टचर दिनुहुन्थ्यो अर्थात् केही? त्यस्तो खासै मलाई त लाग्दैन, अब उसलाई म सम्झाउने मात्र गर्थे, अब राम्रो नराम्रो कुरा उसलाई त थाहा छ नि त होइन, के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुँदैन, त्यही कुरामा म ऊ गर्थे, उसलाई सम्झाउँथे, गाली त गर्थेन, सम्झाउँथे। पैसा पनि महिना महिनामा पठाइदिन्थे, त्यस्तो नपठाउने होइन, प्रत्येक महिना पैसा पठाइदिन्थे म, 40 हजार भन्दा माथि त्यस्तै 48 हजार 60 हजार 70 हजार। अब साथीहरूसँग मिलेर पठायो भने कमसेकम 1.5 लाख भन्दा माथि नै पठाइदिन्थे, 1,25,000 त्यस्तै पठाइदिन्थे। त्योभन्दा अब उसलाई के चाहियो अब? अनि भनेपछि तपाईँले म्यासेन्जरमा कुरा हुन्छ भन्नुभयो, झन्डै 1 महिना भइसक्यो म्यासेन्जरमा, हिजो के भन्नुहुन्छ म्यासेन्जरमा कुरा गर्दा? उहाँले अब के भन्नुहुन्छ भन्दाखेरि, अब अहिले म घर आउन सक्दिनँ, मेरो काम बनेपछि अनि म
घर आफै घर आउँछु अनि आफै भन्छु भनेर भन्छ। अब के काम हो होइन त्यो पनि भन्दैन, हामीलाई त भन्नु पर्यो नि के काम गर्दैछ के कता छ भनेर। अब न कन्ट्याक्ट नम्बर दिन्छ न अब यहाँ छु भनेर भन्छ, अनि कसरी उसलाई गर्ने सम्पर्कमा त होइन। त्यस्तो त अब केही पनि भने छैन, कोही आफन्त कता भयो सबै बुझ्ने ठाउँमा आफन्तहरूकोमा बुझ्नु भयो। हजुर बुझिसक्यो। भनेपछि अब परिवारकै लागि परिवारलाई खुसी दिन्छु भनेर आज विदेश गएको नि 10 वर्ष भइसक्यो तपाईँ पनि। अब भन्छन् नि साँच्चीकै अब 40 कटेसी रमाउला भनेर गीत नै छ एउटा है, परदेशबाट म आउला 40 कटेसी रमाउला भनेर। विशेष गरेर यथार्थ यो चाहिँ विदेश बस्नु पनि दाजुभाइहरूको लागि बनाइएको गीत हो, यथार्थ गीत हो। साँच्चीकै अब 36-37 वर्ष पुगिसकेको तपाईँ पनि दिदी पनि भनेपछि 40 कटेसी अब केही गराउँला घरमै आएर रमाउला भन्ने बेलामा श्रीमती एकाएक हराउनु भएको छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ थाहा छैन। थाहा छैन हजुर। अब म उसलाई के भन्न चाहन्छु भने अब रिक्वेस्ट त मैले धेरै गरेँ होइन, उसलाई घर आऊ होइन, जहाँसुकै छौ कहाँ के गर्दैछौ तिमी घर आऊ, राम्रोसँग बस घरमा, बच्चाहरूलाई हेर, म त त्यही भनिरहेको छु अहिलेसम्म। तर अब ऊ ठामको नाम पनि भन्दैन अनि के गरेछ काम त्यो पनि भन्दैन, अनि अब म्यासेजमा सम्पर्क मा आएर कहाँ हुन्छ, अनि कल गर्नु पर्यो आफ्नो ठाउँ ठेगाना दिनु पर्यो यस्तो काम गर्दैछु भनेर। उसलाई नराम्रो बनाउन खोजेको होइन, म यो भिडियोमा नराम्रो बनाउन खोजेको होइन, उनले उसलाई खोज्नको लागि यो भिडियो ऊ बनाएको हामीहरू। हजुर अब छोरा छोरी छोराहरू पनि त्यति ठुला भइसकेका रहेछन्, म तपाईँको घरसम्म नि पुगे है, ठुल्ठुलो भइसक्यो। अनि सानो छोरा झन् बिचरा न स्कुल जान्छ न खाना खान्छ, कोही बोल्न नसक्ने अवस्थामै थियो बाबु, केही बोल्न पनि सकेन। आज पनि त्यस्तै छ, हिजो पनि त्यस्तै छ, तपाईँहरूलाई थाहै छ। त्यही भएर उहाँलाई अब सक्दो चाँडो खोज्न पर्यो, अब सम्पर्कमा आउनु पर्यो, ऊ पनि के समस्या छ भन्नु पर्यो, उसलाई चित्त नबुझेको कुरा तपाईँहरू मार्फत आएर भन्नु पर्यो। हजुर हजुर। के भन्नुहुन्छ अब यो विशेष विशेष गरेर तपाईँको इरा दिदीले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ, विशेष गरेर अब त्यहीबाट के भन्नुहुन्छ इरालाई? म त यही रिक्वेस्ट गर्छु कि चाँडै घर आओस्, सम्पर्कमा होस् होइन, घर जाओस्, बच्चाहरूलाई राम्रोसँग हेरोस्, त्यही भन्न चाहन्छु। हजुरको नाम? निश्चल महतो। निश्चल महतो। अनि हजुरको? नवीन महतो। नवीन महतो। अनि बाबु कतिमा पढ्नुहुन्छ? नाइनमा। नाइनमा। मम्मी घरबाट जानुभएको कति भयो? एक महिना जति भयो। एक महिना भयो। कहाँ जाने भनेर जानुभएको बाबु? पोखरा। पोखरा। हजुर। के भन्नुहुन्थ्यो? केही पनि नै, म घुम्न जान्छु भनेर। घुम्न जान्छु भनेर निस्किनु भएको? तिन दिनको लागि घुम्न जान्छु भनेर सल्लाहले हिँड्नुसँग होइन, त्यहाँ बोटिटलको साथीहरूसँग जान्छु भनेर निस्किनु। यस्तो त्यहीँ गएर सोद्धा त केही पनि थाहा छैन, कोही पनि गएन त्यहाँबाट। जसको नाम भन्नुभएको थियो त्यो साथी त भन्नुभयो नि? ए साथीहरूसँग जान्छु भनेको, त्यो साथीहरूसँग जानुभएको थिएन? नाम नि भन्नुभएको थियो नि साथीको। कहिले हिँड्नु भएको अरे? 11 गते। फागुन 11 गते। हजुर, बिहान यस्तै 6 बजीतिर। कहिलेसम्म सम्पर्कमा हुनुहुन्थ्यो? कहिले बेलुका यस्तै 6 कतिसम्म, 6:58 कति भयो थियो, अनि त्यसपछि भएन। त्यसपछि कुरा मोबाइल नि स्विच अफ। किन मम्मी एक्कासी त्यसरी घुम्न गएको मान्छे त्यसरी हराउनु भयो? केही मम्मी बाबाको कहीँ कहिले कतै झै झगडा अर्थात् मम्मीलाई केही पीडा थियो? अब तपाईँहरू त बुझ्ने हुनु भएको नि त, ठुल्ठुलो हुनुहुन्छ नि त, मम्मी कहीँ मम्मीको केही पीडा भएर हिँड्नु भएको के त्यस्तो शङ्का लाग्छ? त्यस्तो त लाग्दैन। के भन्नुहुन्थ्यो मम्मीले? मम्मीले त्यही साथीहरू घुम्न जानलाई छन्, म पनि जान्छु भन्नु। भनेपछि तिमी त अब सानो बाबु एकदमै माया गर्नुहुन्थ्यो मम्मीले भनेको सुने है। तिमीसँग कहिले मम्मीले बाबु म बस्दिनँ म जान्छु तिमीहरू राम्रोसँग बस भनेर कहिले केही कुरा गर्नुभयो त?
त्यस्तो त केही भन्नु मनमा थिएन, केही गर्न नि मन लागेन, खाना खान नि मन लागेन, कतै डुल्न नि मन लागेन खासै। स्कुल पनि जानु भएन? आज पनि आज झन् खानै खाएन। भनेपछि मम्मीसँग एकदमै नजिक बाबु? हजुर। बाबु त अब बोल्न सक्नु भएन, एकदमै सिरियस देखेको छु, अब तपाईँ नै भनिदिनु। भनेपछि मम्मी नभएको बेलामा कस्तो असर पुगेको छ? कस्तो भन्यो नराम्रो लाग्छ। भनेपछि सानो बाबुले खाना नै खानु? आज नि खाएन खाना, बिहानदेखि खाना खा भनेर खाएन भन्छ। कति वर्ष भयो बाबा विदेश जान थाल्नुभएको? विदेश यस्तै 9-10 वर्ष भयो। घरमा त्यस्तो दुःख अभाव त केही थियो कि थिएन? त्यस्तो केही थिएन। आमा नमस्ते। नमस्ते। हजुरको नाम? आशा देवी। आशा देवी। हराउनु भएको हजुरको को भन्नुभयो? छोरी। हजुरको छोरी। तपाईँहरूलाई पनि थाहा थियो छोरी पोखरा जाँदैछ भनेर? थाहा थिएन। भोलिपल्ट बल्ल थाहा पाएको। माइत पनि नजिकै रहेछ, कहिल्यै अब ज्वाइँ छोरीको झगडा भएको अर्थात् ज्वाइँले छोरीलाई केही नराम्रो भनेको कहिले थाहा पाउनु भएन? अनि किन यति राम्रो एक्कासी दुई दुईवटा छोराहरू, यति ठुल्ठुला भइसकेका छोराहरू छोडेर आज एक महिना लगभग एक महिनै भइसक्यो, छोरी कहाँ जानुभयो जस्तो लाग्छ? बाबाहरू भनेको पोखरा जानुपर्छ भनेर भनेको अरे, अर्को दिन सुने काठमाडौँ गयो अरे, अनि फेरि सौरा गयो भने छोरीलाई त्यस्तो दुःख थियो त आमा? थिएन। जहिले दुःख दिएर राख्नु भएको थियो त के भन्नुहुन्छ छोरीलाई? छोरी नहुँदाखेरिको यो घरको अवस्था कस्तो भएको छ? तपाईँ त नजिक हुनुहुन्छ है, बेहाल भएछ। अब के भन्नुहुन्छ छोरीलाई भन्नु? छोरीले अब तपाईँ बोले भेटेपछि ल्याउन भनेको हो के अरे, कहाँ गाह थाहा छैन? थाहा छैन। तपाईँसँग कुरा त भएन आमा? फोन लाउँदाखेरि त फोनै लाएको छैन। के भन्नुहुन्छ अब छोरीलाई? ज्वाइँले त केही भन्नुभएको छैन होला, के भन्नुभएको ज्वाइँसँग कुरा भयो होला, के भन्नुहुन्छ ज्वाइँले? ल्याउनु भन्नुभएको छ। अब भन्नु छोरीलाई के भन्नुहुन्छ? छोरीले तपाईँ बोलेको सुन्छ है, भनेपछि अब छोरीलाई के भन्नुहुन्छ? अझै ल्याउनु भनेको हो, ए हिरा जा भए पनि तिमी फर्केर अब त अब त्यही नै भन्छु। अब हिराजी अब जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ बिना यो घर एकदमै एक्लो भएको छ, छोराहरू एक्लो भएका छन्, कतिखेर मम्मी आउनुहुन्छ भनेर सानो छोराले झन् बाटो हेरिरहेको छ, कुरिरहेको छ। त्यसै जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्, यहाँ छु भनिदिनुहोस्। यदि तपाईँलाई बस्नै इच्छा छैन भने, बस्नै मन छैन भने पनि तपाईँ आफू बस्न नपाउनुहुन्छ, तपाईँले किन बस्नुहुन्न, के कारणले घर परिवार छोड्दै हुनुहुन्छ, किन आफू यसरी लुकेर बस्नु भएको छ, सम्पूर्ण कुराहरू तपाईँ नआउँदासम्म त थाहा हुँदैन। त्यसैले तपाईँ घर छोडेर निस्किनु नै सबैभन्दा पहिला तपाईँको गल्ती हुन्छ। तपाईँ यदि पीडामै परे पनि, दुःखमै परेर निस्किएको भए पनि तपाईँको पीडा के हो त, तपाईँको दुःख के हो त, किन आखिर घर छोडेर निस्किएर हिँड्नु भयो त, किन यसरी कसैको सम्पर्क बिना बस्नु भएको छ भनेर स्पष्ट तपाईँ नआउँदासम्म थाहा हुँदैन। त्यसैले जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ कृपया परिवारको सम्पर्कमा आइदिनुहोस्, होइन भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैले यो भिडियो तपाईँले हेरिरहनु भएको छ भने घर परिवारको एकदमै बेहाल भएको छ, छोराहरू आमाहरू रोइरहनु भएको छ, त्यसैले तपाईँ फर्केर आउनुहोस्, त विदेशबाट पनि जसरी हुन्छ ल्याइदिनुहोस् भनिरहनु भएको छ, त्यसैले जसरी हुन्छ तपाईँ सम्पर्कमा आउनु होला। हस् बुवा नमस्ते। नमस्ते। हजुरको नाम बुवा? मेरो खिम प्रसाद रिजाल। भन्छु तपाईँ छिमेकी? छिमेकी।
छिमेकी भइसकेपछि त थोरै कुराहरू थाहा हुन्छ होइन भनेपछि आज उहाँ हिरा दिदी घरमा नहुँदाखेरिको अवस्था कस्तो देख्नु भएको छ तपाईँले? अब यहाँ बिचरा यी केटाडीहरूलाई खाना पकाउने कसले, कपडा धुने कसले, अब भाँडा मार्ने कसले विचलित छ। आइदिए हुँदो भन्ने हाम्रो एकदम जहाँ गएको भए नि आइदिए, हामी एकदम राम्रो मान्छौँ के। अब यसले बिचरा यो इन्द्रे भाइ भन्थ्यौँ हामीले, यो इन्द्रे भाइले अर्को बुढी बिहा गरे नि केटाडीलाई माया मान्दैन होइन र, त्यो जहाँ गए पनि आइदिए देखुन्, सबै गाउँले खुसी हुन्छन् क्या। त्यो छ कुरो, त्यसो हुँदाखेरिमा आइदिए आइदिए हुन्थ्यो, हामीले स्वागत गर्थ्यौँ आइदिए। खासै दुःख एकदमै दुःख पाएर हिँडेको होइन, दुःख पाएर होइन मातेर हिँडेको। बुढोले महिनामा 50-60 हजार पठाइराखेको छ उसले, किन खर्च गरिस पनि आएछन् भनिसकेको थिएन। अब उनीहरूको बुढाबुढीको कुरो मोटामोटी भयो होला हुन्छ भन्छन्। परालको आगो बुढाबुढी भन्ने एउटै हो अरे के, परालको आगो पनि एकैछिनमा निप्छ अरे, बुढाबुढी भनेको नि एकछिन झगडा गरेपछि मिलिहाल्छ कि। त्यस्तै रिसाएर नहिँड्नु पर्ने ऊ, त्यसको विचार बुद्धि बिग्रो क्या, मान्छेको विचार 1-2 सेकेन्डमा झन् बिग्रिन्छ अरे। त्यसमा त नबिग्रिनु पर्ने, अझ बिग्रे पनि केही भएको छैन फेरि। अब यो एउटा कुरो के भन्छ भने, अघिको बुढा पाका पुरानाहरूले क्या, महिला नारायणी पृथ्वी कहिल्यै जुठो हुन्न, यिनीहरू शुद्ध चिज हो क्या। जुन जातसँग गयो उही जात हुन्छ, फेरि फर्केर आयो भने बाहुनसित आयो भने बाहुनै हुन्छ, अरू तल्लो जातसँग गर्छ भने थारूसित आयो भने फेरि थरुनी नै हुन्छ क्या। त्यसमा त यी कुराहरू एकदम बुझ्दिन पऱ्यो, बुझेर ऊ आइदिए हामी चाहिँ धेरै राम्रो छ यहाँ, उसको व्यवस्था राम्रै छ यहाँ। घर अब 5-7 कट्ठा जग्गा छ, दुइटा छोराहरू अब झन् दुइटै पढेर झन् 11-12 कति पढ्दैछन्, ठुलोले त कति डिग्री पढ्दैछ है, कति छ है। त्यसो हुँदा अब सबै केटाहरू यहाँ राम्रो छ। अब हामीले त राम्रो मानिराखेको थियौँ, यहाँ कुनैको विवाद थिएन क्या, यहाँ कसैको घर छिमेकी पनि एकदम खुसी थिए। त्यसो हुँदा अब कुन बुद्धि मोड के आयो, बुद्धि के भयो, कसैको अर्तीमा हिँड्यो कि, कसैको कुभलो लाएर कसैले फकाएर लयो कि, यो हामीले केही बुझ्न सकिएन। त्यसो हुँदा यो मिडियाले यताउति खोजी गरेर ठानामा चाहिँ कहीँ गएर खोजी गरेर हामी जानुपर्छ भने, मैले त्यो हाम्रो यो बुधनी उसको दिदी छन् कि यहाँ, उनलाई पनि लो नानी तिमी भन्छौ भने जाने भने होइन खोजी गर्न जाउँ। त्यहाँ गएर भनेपछि उनीहरूले खोज्छन्, अनि खोजेपछि पत्ता लाग्छ, उनीहरू मोबाइलबाट फेसबुकबाट पत्ता लाग्न सक्छ भनेर मैले भनेको। आइतबार जाउँला भने त्यसले पनि खोजी नै गरेन, घरमा जहाँ जस्तो अवस्था भयो नि घरमा फर्केर आइदिए, आइजाऊ भन्ने हामीले चाहिँ ठुलो आशीर्वाद गरेछौँ क्या। हुँदैन नि, भोलि बुढो हुन्छ अब बुढेसकालमा पनि चाहिँ, अनि लु गइहालेको रहेछ भने पनि केही हुन्न क्या। आइदिए यहीँ आइदिए, यहीँ बिचरा भात पकाएर खाँदै, केटाहरूको भात पकाउने, भाँडा मार्ने, कपडा धुने गरिदिए यिनीहरू पनि त भोलि एउटा जाने बिजनेस व्यापार जागिरमा जाँदा हुन्। अस्तो इन्द्र भाइ उहाँ जाने काम कुन विदेशमा छ, उहाँहरू पैसा पठाइराखेको छ, भयो होला त्यो चाहिँ 2000 किन बढी मासिस के भयो कहाँ हालिस भन्यो होला, त्यो भन्यो उसले त जति भन्यो पठाइरहेको छ क्या उसले, एकदम इमान्दार फेरि यहाँको केटो। यहाँ पुलिसमा भर्ती भएर जाने अनि पेन्सिङ पकाएर अथवा हो कि कसरी जाने आएको, त्यो माओवादीको पाला आयो कि भागेर कसरी छ के कुरो छ त्यो मैले बुझाएको छैन। उसले जाने राम्रो कमाइ गरेर यहाँ जाने एकदम राम्रो व्यवस्था घर बनायो, सबै थोक व्यवस्था गरेर राम्रो स्ट्यान्डर्डसँग राखेको हो कि। अब अहिले आइदियोस् भन्ने हामीले एकदम ठुलो अपेक्षा गरेका छौँ। ए मेरो नन्द पर्छ, जमा बाढी फुन आएँ र अरू बच्चक मरे मरे बडे दुःख आएँ, पढे फुन जाए बढ्छन् अप्ने निजके खाए परे बडे दुःख बढै आएँ आधे डोल लग्दै अरू के भन्ने र हामीले है। आउनुहोस् घरमा छोराहरूलाई एकदमै गाह्रो है, तपाईँले गाह्रो भएको छ नि किन्न हुनु र, दुइटा छोरा छ, केही दुःख त केही थिएन के रे, सुखै थियो के रे। आउनुहोस् जता भयो नि आउनुहोस्, आएँ कथियो नाइ हतै अब घुमे गेल बाढी, आएँ कथियो फुनाइ कबसिन बचन मर मर दुःख बढे आएँ। अब दाईसित पनि झगडा कहिले हुन्थेन होइन, दाईले पनि बेसरी माया गर्नुहुन्थ्यो, यस्तो झगडा त कहिले पनि हुन्थेन। अब जहाँ भए पनि तपाईँ आउनु होइन, यहाँ बाबुआपाई गाह्रो भएर छ भतिजोहरूलाई, तपाईँ आइदिनु जहाँ भए पनि।
अब बुढाबुढी त कहिलेकाहीँ झगडा भइहाल्छ, सबैको हुन्छ बुढाबुढी झगडा, नहुनेको कसैको होइन। अब त्यति कुराले चित्त दुखाउन त भएन होइन, आउनु जहाँ हुनुहुन्छ पनि एकचोटि आउनु। सानो बाबु झन् स्कुलै गएको छैन, रोइरहेछ, बाबुलाई पनि गाह्रो भइरहेछ, ठुलो बाबुलाई दाई पनि रोइराख्नुहुन्छ। छिटो आउनु जहाँ भए पनि।